डिभिजन नुवाकोट सडक सञ्जाल। सडक यातायातलाई विकासको अनिवार्य र पहिलो शर्तको रूपमा लिइन्छ। सडक सञ्जालको सुविधा पश्चात नै शिक्षा, स्वास्थ्य र अर्थोपार्जन जस्ता महत्त्वपूर्ण आवश्यकताहरूको सम्बोधन गर्न सजिलो हुन्छ। नेपाल सरकारले सडक यातायातको महत्त्व र आवश्यकतालाई दृष्टिगत गरी यसको निर्माण र सञ्चालनलाई उच्च महत्त्व दिँदै आएको छ। हुलाकी राजमार्ग, पुष्पलाल मध्य पहाडी लोकमार्ग, काठमाडौँ तराई मधेस द्रुतमार्ग लगायतका 5वटा सडक आयोजनाहरू नै राष्ट्रिय गौरवका आयोजना अन्तर्गत पर्नुबाट पनि सरकारले सडक यातायातलाई उच्च महत्त्व दिएको स्पष्ट हुन्छ। सडक निर्माण गर्ने तथा सञ्चालित सडकमा यातायात सञ्चालनका बाधाहरू हटाउनका लागि सडक सम्बद्ध विभिन्न निकायहरू कार्यरत छन्। यसरी कार्यरत निकायहरूमध्ये एक हो सडक डिभिजन नुवाकोट। आर्थिक वर्ष 2050-51 देखि सञ्चालित यस डिभिजन कार्यालयको नुवाकोट, धादिङ र रसुवा जिल्ला कार्यक्षेत्र रहेको छ। सडक डिभिजन नुवाकोट कार्यालयको कार्यक्षेत्र अन्तर्गत नेपालको आर्थिक तथा सामरिक दृष्टिले अत्यन्तै महत्त्व राख्ने रसुवागढी नाकासम्म पुग्ने सडक समेत रहेको छ। जस अनुरूप सामरिक सडक सञ्जालको महत्त्व बोकेका बेत्रावती धुन्चे स्याप्रोबेसी रसुवागढी सडक, पृथ्वी राजमार्ग, गुर्जे छहरी सडक तथा सीतापाइला धार्के सडक जस्ता राष्ट्रिय राजमार्ग रहेका छन्। रसुवा, धादिङ र नुवाकोट 3टा जिल्लाको सडक सम्बन्धी काम गर्छ। यसले अब मुख्य चाहिँ राष्ट्रिय राजमार्ग र अहिले तत्काललाई भन्नुपर्दाखेरि निर्वाचन क्षेत्र रणनीतिक सडकको हामीले काम हेरिरहेका छौँ। कामहरू चाहिँ धादिङबेसी मलेखु, नौबिसे सोप्र्याङ, अनि छहरे गुर्जे, त्यसपछि बेद्रावती धुन्चे सडकमा काम हाम्रो निर्माण कार्य भइरहेको छ। वार्षिक विनियोजित बजेट अनुसार चाहिँ मर्मत, सम्हार, स्थानान्तरण गर्ने काम चाहिँ ठेक्कापट्टाबाट चाहिँ गरिरहेका छौँ। अब अहिले चाहिँ निर्माण कार्य अहिले चाहिँ हरेक मैले भनेका बाटोहरूमा निर्माण कार्य चाहिँ चालु अवस्थामा रहिरहेका छन् र निर्माण कार्यको क्रममा हामीले चाहिँ गुणस्तर काम गर्नको लागि भनेर चाहिँ हाम्रा साइडका साथीहरू हामीहरू चाहिँ लागिपरिरहेका छौँ। त्यसलाई गुणस्तर कसरी काम गर्न सकिन्छ, गुणस्तरीय काम गर्नको लागि चाहिँ हामीले सुपरभाइजरदेखि लिएर सब इन्जिनियर साहब, स्वयं डिभिजन प्रमुख पनि कामको मामिलामा खटेर चाहिँ फिल्डमै खटेर पनि उहाँले पनि योगदान दिइरहनु भएको अवस्था छ। निर्वाचन क्षेत्र रणनैतिक सडक योजना अन्तर्गत नुवाकोटमा 2वटा, धादिङमा 2वटा तथा रसुवामा 1वटा समेत गरी 5वटा सडक योजनाहरू समावेश गरिएको छ। उक्त 5वटा नै सडक योजनाहरूको आर्थिक वर्ष 2078-79 ठेक्का आह्वान गरी सम्झौताको क्रममा रहेको छ। त्यसैगरी सहायक राजमार्ग तथा विभिन्न ग्रामीण सडकहरू समेत यस कार्यालयको कार्यक्षेत्र अन्तर्गत पर्दछन्। सडक डिभिजन नुवाकोट कार्यालयलाई आर्थिक वर्ष 2078-79 का लागि विभिन्न शीर्षकमा 1,40 करोड बजेट विनियोजन भएको थियो। दायित्व र नियमित अन्तर्गतको उक्त बजेटका आधारमा विभिन्न आयोजनाहरू सम्पन्न भएका छन् भने कतिपय निर्माणाधीन अवस्थामा रहेका छन्। जम्मा 1,40 करोड रुपियाँ चाहिँ विनियोजन भएको छ, जसमध्ये चाहिँ गत वर्षको चाहिँ केही दायित्व भुक्तानी गर्नुपर्ने रकमहरू पनि समावेश छन् र लगभग विनियोजित रकमको चाहिँ हामी यस वर्ष पनि अब टार्गेट पुर्याउने चाहिँ अब लक्ष्य चाहिँ राखेको छ। राष्ट्रिय राजमार्ग, नेपाल सरकारले तोकेको राष्ट्रिय राजमार्गहरूको चाहिँ स्तर उन्नति, मर्मत, सम्हारहरूको चाहिँ जिम्मेवारी वहन गर्नुपर्छ यस डिभिजनले। र समग्रमा भन्नुपर्दा अहिले हामीसँग गुर्जे, छहरे, टोखा एउटा, अनि बेत्रावती, धुन्चे, रसुवा र सीतापाइला धार्के र पृथ्वी राजमार्ग, मलेखु, धादिङ सडक खण्ड रहेको छ।
निर्माण सामग्रीमा भएको चर्को मूल्य वृद्धिले गर्दा निर्माण व्यवसायीको आन्दोलनको कारण सडक निर्माण तथा मर्मत सम्भार कार्यमा यस सडक डिभिजन अन्तर्गतका कार्य सम्पादनलाई समेत प्रभावित पार्नु स्वाभाविक नै हो। तर असार मसान्तसम्ममा वित्तीय लक्ष्य हासिल गर्ने संकल्पका साथ यस डिभिजन कार्यालयले कामलाई तीव्रता दिइरहेको छ। आर्थिक वर्ष 2078-79 बेत्रावती त्रिशुली धुन्चे सडक, गुर्जे छहरे सडक, गङ्गटे तादी लब्धु समुद्रटार गोल्फु भन्ज्याङ सडक, सीतापाइला धार्के सडक, मलेखु धादिङ बिसी सल्यानटार सडक, पृथ्वीराज मार्ग, नौबिसे सोप्राङ सडक खण्ड जस्ता सडक परियोजनाहरूमा मर्मत गर्ने, कालोपत्रे गर्ने, ढलान गर्ने, ग्राभेल गर्ने, नाला बनाउने लगायतका कार्यहरू गरिएको छ। सडकको मर्मत, निर्माण, ट्र्याक खोल्ने, गेबिन वाल बनाउने लगायतका कार्यहरू अन्तर्गत विभिन्न आयोजनाहरूको काम सम्पन्न भइसकेको छ भने कतिपय आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्। ठेकाहरूको चाहिँ अब बजेटको चाहिँ हामी ट्रान्सफर भइसकेका छैन सबै, र जसले गर्दाखेरि चाहिँ हाम्रो जति पनि अब निकास र भुक्तानी दिनुपर्ने हो त्यसले चाहिँ अलिकति समस्या खडा भएको छ। र अर्को कुरो चाहिँ ठेकेदारहरूले चाहिँ अब जुन समयमै काम नसक्दाखेरि चाहिँ अब भुक्तानीको दायित्व रकम चाहिँ प्रत्येक वर्ष चाहिँ अब अल्याउँदै जान्छ, अर्को वर्ष सर्दै जान्छ, जसले गर्दा चाहिँ हामीले चाहिँ भुक्तानीको लागि समस्या भएको छ। ठेकेदारहरूले चाहिँ अब टाइममा काम गर्न चाहिँ उनीहरूले ढिला गर्छन् र अब उनीहरूले समयमा पैसा नपाएपछि उनीहरूले चाहिँ अब क्वालिटीमा चाहिँ अलिक ध्यान नदिएको जस्तो चाहिँ अब हामीलाई महसुस भएको छ। चाहिँ हाम्रो टोटल बरु चाहिँ खर्च गर्नुपर्ने चाहिँ 29 करोड चान्चुन थियो, जसमध्ये चाहिँ हाम्रो यस वर्ष चाहिँ अब 16 करोड रुपियाँ चाहिँ बजेट भइसकेको छ र नियमको लागि लगभग 3.5 करोड जति चाहिँ हाम्रो मन्त्रालय पठाएको थियौँ र त्यो सबै बजेट भयो भने हाम्रो यस वर्ष चाहिँ लगभग 55% चाहिँ हाम्रो चाहिँ खर्चहरू देखिन्छ र मन्त्रालयले हामीले दिएको जुन लक्ष्य छ त्यो चाहिँ हामी यसपालि पुरा भएको अवस्था छ। यसको अहिले वर्तमान अवस्थामा चाहिँ यिनीहरू यी सडकहरू चाहिँ राम्रै अवस्थामा रहेका छन् अहिलेसम्मको लागि, र हामी चाहिँ यी सडकहरूको चाहिँ वार्षिक विनियोजित बजेट अनुसार चाहिँ मर्मत सम्हार स्तरोन्नति गर्ने काम चाहिँ ठेक्कापट्टाबाट चाहिँ गरिरहेका छौँ। अब अहिले चाहिँ निर्माण कार्य अहिले चाहिँ हरेक मैले भनेका बाटोहरूमा निर्माण कार्य चाहिँ चालु अवस्थामा रहिरहेका छन् र निर्माण कार्यको क्रममा हामीले चाहिँ गुणस्तर काम गर्नको लागि भनेर चाहिँ हाम्रा साइडका साथीहरू हामीहरू चाहिँ लागिपरिरहेका छौँ। त्यसलाई गुणस्तर कसरी काम गर्न सकिन्छ, गुणस्तरीय काम गर्नको लागि चाहिँ हामीले सुपरभाइजरदेखि लिएर सब इन्जिनियर साहब स्वयं डिभिजन प्रमुख पनि कामको मामिलामा खटेर चाहिँ फिल्डमै खटेर पनि उहाँले पनि योगदान दिइरहनु भएको अवस्था छ। बेत्रावती त्रिशुली धुन्चे सडक। बेत्रावती धुन्चे सडक खण्डको ग्राङ्ग बजारमा 900 मिटर सडक पिच गरिएको छ। मूल खर्क सडक खण्डको ग्रेड हाई भएको कारण दुर्घटना भइरहेको कारण उक्त सडक खण्डमा सडकको ग्रेड घटाउने कार्य गरिएको छ। त्यस्तै करिब 1200 मिटर सडक खण्ड ढलान गरिएको छ। त्यस्तै पहिरो नियन्त्रण कार्यक्रम अन्तर्गत मूल खर्कको पहिरो नियन्त्रणको लागि कामहरू गरिएको छ। यसको साथसाथै कालिका स्थानभन्दा माथिको बाटोमा कालोपत्रे बिग्रिएको ठाउँहरूमा पिरियोडिक मेन्टेनेन्सको कामहरू गरिएको छ। बेत्रावती धुन्चे सडकमा पनि हामीले योपालि करिब 2 किलोमिटर हाम्रो रिजिड पेमेन्टको काम गरेको छौँ र करिब हाम्रो 1.5 किलोमिटर चाहिँ हामीले चाहिँ प्रिमिक्स ओभरलेको काम गरेको छौँ र यो सडकलाई पनि हामीले आगामी आर्थिक वर्षभित्रमै एकदमै चाहिँ खाल्डाखुल्डी रहित सडक बाटो बनाउने हाम्रो योजना छ। हामीले ग्राङ बजारमा चाहिँ स्तरोन्नति गर्नलाई हामीले 900 मिटर पिच गऱ्यौँ। त्यसपछि सधैँ दुःख दिने मूल खर्क खण्ड छ हाम्रो बेत्रावती धुन्चे स्यापुरको। सधैँ पहिरो आएर चाहिँ यातायात बर्खामा चाहिँ यातायात अवरुद्ध हुने, त्यसको चाहिँ ग्रेड हाई भएर चाहिँ विगत 2 महिना अघि चाहिँ 2टा लरी पनि एक्सिडेन्ट भएको थियो। त्योलाई चाहिँ हामीले चाहिँ ठेका खुलाएर त्यसलाई चाहिँ ग्रेड कम्पेन्सेसन गरेर अहिले चाहिँ हाम्रो साइडमा
त्यो ग्रेड 0 बनाएर चाहिँ स्तरोन्नति गराएका छौँ। त्यसले गर्दा चाहिँ यातायात सञ्चालनमा चाहिँ धेरै राहत पुगेको छ। र अर्को चाहिँ हामीले चाहिँ 1200 मिटर चाहिँ पानीको अत्याधिक मात्रा भएको क्षेत्रमा चाहिँ 1200 मिटर ढलान गराएका छौँ। त्यसको लागत चाहिँ हामीले लगभग हाम्रो 4 करोडको थियो र त्यो मूलखर्कको जुन पहिरो चाहिँ हामीले 30 लाख लागतमा चाहिँ त्यसको निर्माण गरेको थियो। र अर्को हामीले चाहिँ कालिका स्थानभन्दा माथिको चाहिँ बाटोको अवस्था चाहिँ बिग्रेको, छ्याछ्या भएको र पटोल्सहरूको मात्रा धेरै भएको ठाउँमा चाहिँ हामीले पिरियडिक मेन्टेनेन्समा चाहिँ पटोल टाल्ने, कालोपत्रे सतह स्तरोन्नति गरेर चाहिँ हामीले लगभग 70 लाख जतिको चाहिँ कालोपत्रे सतह निर्माण गरेर सदर चाहिँ जस बाटोलाई राम्रो बनाएका छौँ। मेन्टेनेन्समा चाहिँ हामीले लेन ठोकर लगाएर बेत्रावतीदेखि स्याप्रुसम्म नै 52 किलोमिटरमा नै नाली सफा गर्ने काम, रोडहरूमा पटोल छ भने त्यसलाई फिलिङ गर्ने काम, नाली कल्भर्ट चोक छ भने त्यसलाई खोल्ने कामहरू लेन ठोकर लगाएर गरिराखेका छौँ। अर्को हाम्रो रिकरेन्ट मेन्टेनेन्स भन्ने अर्को काम हुन्छ। रिकरेन्ट मेन्टेनेन्समा चाहिँ कालोपत्रेमा खाल्डाखुल्ली छ भने त्यसलाई टाल्ने काम, जुन प्राविधिक भाषामा पटोल रिपेयर भन्छ, त्यो काम हामीले कालिका स्थानसम्म, बेत्रावतीदेखि कालिका स्थानसम्म अहिले गरिराखेका छौँ। त्यस्तै गरी पिरियडिक मेन्टेनेन्स भन्छ, यो आवधिक मर्मत जुन चाहिँ हामीले सामान्यतया कालोपत्रे सडकमा 4 देखि 5 वर्षको अवधिमा गर्ने गर्छौँ। त्यो चाहिँ हामीले कालिका स्थानदेखि स्याउबारीसम्म गुम्बा डाँडा, विशेष त गुम्बा डाँडा क्षेत्रमा लगभग 2200 मिटर चेनेज 2200 मिटरमा चाहिँ हामीले पिरियडिक मर्मतको काम, ओभरले प्रिमिक्स ओभरलेको काम चाहिँ गरिराखेका छौँ। त्यो बाटो खराब भएर अब गाडी पनि 2टा जति दुर्घटना भएको थियो। अहिले चाहिँ अब 2 महिना अगाडि चाहिँ अहिले चाहिँ 1-1.5 महिना अगाडि चाहिँ हाम्रो सडकको डिभिजन सरहरूले चाहिँ अब अलिअलि खर्च पनि गर्यो। अब अहिले चाहिँ एकदम राम्रो भएको छ। यो ठाउँ चाहिँ मुलार्का चाहिँ भन्ने ठाउँ हो। पहिल्यैदेखि अब 40-45 सालतिर त अब मान्छे हिँड्नुले पनि गाह्रो भइरहेको थियो। अहिले चाहिँ अब एकदम सुधारेर आइरहेको छ। अहिले चाहिँ गङ्गटे तादी, लब्दु, समुद्रटार, गोल्जु भन्ज्याङ सडक। यस सडक खण्डमा सडक पिच गर्ने, टेवा पर्खाल लगाउने तथा ढलान गर्ने कार्यहरू भइरहेको छ। छहरे गुर्जे सडक। काठमाडौँ उपत्यका अन्तर्गत सामाखुर्सी र टोखा हुँदै नुवाकोट सदरमुकामबाट रसुवागढीसम्म जोडिने 18 किलोमिटर छहरे गुर्जे सडक खण्डमा यस आर्थिक वर्षमा 2300 मिटर सडक खण्ड पिच गरिएको छ। करिब 600 मिटर ढलान सम्पन्न भएको छ भने सडक चालु अवस्थामा राख्नको लागि ठाउँ ठाउँमा टेवा पर्खाल निर्माण तथा मर्मत सम्भारको कार्यहरू भएको छ। यो छहरे सडक खण्ड चाहिँ हामीले यो वर्ष 2200-2300 मिटर चाहिँ प्रिमिस कार्पेटिङ गऱ्यौँ। त्यसको लागत चाहिँ हाम्रो 4 करोडको थियो। त्यसपछि हामीले अर्को ठेक्का चाहिँ हाम्रो रिजिड पेमेन्ट ढलानको कार्यक्रम थियो। हामीले लगभग 600 मिटर ढलान गरेको छौँ। त्यसको लागत चाहिँ 2 करोड थियो। र ठाउँ ठाउँमा हामीले चाहिँ नाली, टेवा पर्खाल, रोडले आवश्यकता मागेको रोडलाई प्रोटेक्सन गर्नलाई, रोड चाहिँ चालु अवस्थामा राख्नलाई चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ टेवा पर्खाल लगाएको थियौँ। ढलानको काम, रिजिड पेमेन्ट ढलानको काम गरेको छौँ र 2 किलोमिटरभन्दा बढीको चाहिँ हामीले चाहिँ सेमी ग्राउटिङ माथि प्रिमिक्स कार्पेटिङको काम गरेको छौँ। र हाम्रो यो टोटल 18 किलोमिटर मध्ये हामीले यो पालि करिब 5 किलोमिटर बाटो हाम्रो चाहिँ हामीले निर्माण कार्य सम्पन्न गरेको छौँ। र अब आगामी वर्षात अगाडि नै यो सम्पूर्ण चाहिँ 18 किलोमिटर बाटोको चाहिँ हाम्रो अवस्था हामी एकदम चुस्त राख्छौँ। सीतापाइला धार्के सडक। सडक डिभिजन नुवाकोटको कार्यक्षेत्रभित्र रहेको करिब 14 किलोमिटर सडक खण्डमध्ये 3 किलोमिटर सडकमा अस्फाल्ट पिच गर्ने कार्य भइरहेको छ। बाँकी रहेको 12 किलोमिटर मध्ये 9 किलोमिटरको लागि ठेक्का सम्झौता हुने चरणमा छ भने 2 किलोमिटरको लागि छिट्टै ठेक्का आह्वान हुनेछ।
सीतापाइला धार्के पनि हाम्रो चाहिँ राष्ट्रिय राजमार्ग हो। यो यसको टोटल लम्बाइ 24 किलोमिटर पर्छ। 24 किलोमिटर मध्ये हाम्रो चाहिँ नुवाकोट डिभिजनको कार्यक्षेत्रभित्र चाहिँ 14 किलोमिटर राजमार्ग पर्छ र 14 किलोमिटरमा अहिले हाम्रो 3 किलोमिटरको निर्माण काम भइरहेको छ र बाँकीको चाहिँ हाम्रो चाहिँ 9 किलोमिटरको लागि ठेक्कापट्टा अब चाहिँ सम्झौताको चरणमा हामी पुगेका छौँ र बाँकी 2 किलोमिटरको लागि हामी फेरि अर्को नयाँ ठेक्का लाउँछौँ। एकदम खुसी छौँ, हामी हर्षित छौँ। हाम्रो यो बाटोले एकदम राम्रो भएको छ। अब हिलोमा हिँड्न परेन, धुलो आउँथ्यो गरी महिनामा, धुलो आउँदैन। अब बच्चाबच्चीहरू समयमै स्कुल पुग्न सक्छन्। तरकारीहरू भनेको समयमा हिलो भएर लान पाइँदैन थियो। झरीको बर्सातको बेलामा अब हिलो हुँदैन, तरकारीहरू पनि टाइममै टिपेर हामी पुर्याउन पाउँछौँ। एकदम सजिलो भएको छ। मलेखु धादिङ बेसी सल्यानटार सडक। यस सडक खण्ड अन्तर्गत मलेखुदेखि 5 किलोमिटर बाटो अस्फाल्ट पिच गर्ने कार्य गरिएको छ। साथै साँघुरो घुम्तीहरूमा मोडहरू ठूलो बनाउने कार्यहरू भइरहेको छ। यी सम्पूर्ण सडक निर्माणका कार्यहरू पूर्वाधार विकास कार्यक्रम अन्तर्गत ग्रामीण सडक, वैकल्पिक राजमार्ग विकास कार्यक्रम र नियमित सडक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत निर्माण भएका हुन्। सडक डिभिजन कार्यालय नुवाकोटले एकातर्फ निर्माण कार्यलाई तीव्रता दिइरहेको छ भने अर्कोतर्फ सडक सुरक्षालाई मध्यनजर गर्दै सडकको स्तरोन्नति तथा मर्मत सम्भारको कार्य समेत गर्दै आएको छ। कठिन भौगोलिक अवस्थाको कारण प्राविधिक रूपमा चुनौतीहरू रहे पनि आफ्ना सम्पूर्ण सडक खण्डहरूलाई सुचारू रूपमा सञ्चालन गर्न सडक डिभिजन नुवाकोट कटिबद्ध भएर लागेको छ। मलेखुको चाहिँ पुलदेखि धादिङ बेसीसम्मको करिब 5 किलोमिटर चाहिँ हामीले अस्फाल्ट ओभरलेको काम गरेका छौँ र ठाउँ ठाउँमा हाम्रो चाहिँ ब्याक कटिङको काम, मोडहरूमा चाहिँ नदेखिने ठाउँमा, साइड डिस्टेन्स नपुग्ने ठाउँमा हामीले मोड कटिङको पनि काम गरेका छौँ। यसरी समग्रमा हाम्रो यो नुवाकोट डिभिजनले निर्माण काम गरेको छ र हाम्रो चाहिँ मुख्य चाहिँ 5 वटा निर्वाचन क्षेत्र सडकको चाहिँ हामीले ठेक्कापट्टा गरेर हामी सम्झौताको चरणमा पुगिसकेका छौँ र आगामी वर्षमा चाहिँ ती 5 वटा चाहिँ यो निर्वाचन क्षेत्र रणनीतिक सडकमा चाहिँ हाम्रो काम सुचारू हुन्छ र मलाई लाग्छ अर्को साल हाम्रो यो सडक डिभिजन नुवाकोटलेको चाहिँ हामी चाहिँ निर्माणको चाहिँ वर्षको रूपमा हामी जाँदैछौँ। को बारेमा भन्नुपर्दा चाहिँ अब अहिले फुर्की खोलादेखिको 5 किलोमिटरसम्म पिच भयो। यो धेरै राम्रो प्रगति भइरहेछ। अब खाल्टाखुल्टी कहीँ केही थियो भने पनि त्यसलाई सफा भएर अहिले राम्रोसित पिच गरिदिनु भयो। अब यसमा धेरै कुराको राम्रो भयो। अब यसमा हामीले तरकारी सरकारी लाँदा अथवा बिरामी लाँदाखेरि सहज तरिकाले हामी टाइममा पुग्न सक्ने भयो। गरिबी निवारणको पूर्वाधारको रूपमा सडकलाई विकास गर्ने, विद्यमान सडकको अवस्थालाई सुधार गरी सुरक्षित, टिकाउ र कम खर्चिलो बनाउने तथा रणनैतिक सडकलाई स्तरोन्नति गरी दिगो आर्थिक विकासको लक्ष्य हासिल गर्ने लक्ष्यसहित अगाडि बढेको सडक डिभिजन नुवाकोट कार्यालयले सडकको गुणस्तरलाई उच्च प्राथमिकतामा राखेको छ। खास गरी सडकहरू गुणस्तरीय नहुँदा धेरै समस्या निम्तिएका जनगुनासाहरू सार्वजनिक भइरहेको वर्तमान समयमा यस कार्यालयले गुणस्तर कायम गर्नका लागि विभिन्न विधि र पद्धति अपनाइरहेको छ। सडक डिभिजन नुवाकोट अन्तर्गत रहेका कार्यक्षेत्रहरू भौगोलिक हिसाबले विकट छन्। त्यसैगरी निरन्तर पहिरो जाने तथा भूबनौट स्थिर नहुने समस्याले समेत ठूलो असर पारिरहेको छ। अर्कोतर्फ स्थानीय स्तरमा अनुमति नलिई उपभोक्ताले सडक खनिदिँदा झनै समस्या बढेर गएको छ। सडक डिभिजन नुवाकोट अन्तर्गत रहेका सडकहरू पर्यटकीय सामर्थ्य राख्ने सडकहरू पनि हुन्। यहाँ जैविक विविधता, पहाडी र हिमाली क्षेत्र तथा आकर्षक घुम्तीहरू पार गर्दै यात्रा गर्नुको आनन्द पनि छुट्टै रहन्छ। खास गरी विकासको मुख्य मेरुदण्डको रूपमा रहेको सडक निर्माणलाई दिगो, भरपर्दो, पारदर्शी र उपभोक्ता मैत्री बनाउन सडक डिभिजन कार्यालय सदैव क्रियाशील छ। यस कार्यालयले लिएका लक्ष्यहरू हासिल गर्न स्थानीय नागरिक,
आम उपभोक्ता र सम्पूर्ण सरकारवालाहरूको सहयोगको अपेक्षा गरिन्छ।